इलाका प्रहरी कार्यालयमा जाँदाखेरि उहाँहरूले अझै हामीलाई स्वीकार्नु भएन, नगर्ने, अरू दिनुहोस्, यो दिनुहोस्, वो दिनुहोस् भन्न लाग्नुभयो। धेरै तनाव गराउनु भयो उहाँहरूले। हामी त्यसबाट एक कदम पछाडि सर्न सक्दैनौँ। अहिले लकडाउनको अवस्था छ, बाध्यता नपार्नुहोस्। हामीलाई आन्दोलन गर्नको लागि पनि भन्यौँ हामीले। विभिन्न किसिमका दबाबहरू हामीले दिएपछि उहाँले 3 घन्टा 4 घन्टापछि हुन्छ म दर्ता गर्छु भन्ने हामीले आश्वासन पायौँ। मानिसको जात एउटै हुन्छ, त्यो भनेको मानवता हो। त्योभन्दा ठुलो जात र फरक जात हामीले पाएका छैनौँ। हामीले सुनौला अक्षरले लेख्यौँ, वर्षौँ अघिदेखि लेख्यौँ। ती अक्षरहरू कागजमै मात्रै सीमित रहे। समाजको कमजोर वर्ग, ती कमजोर प्राय निमुखा हुन्छन्, ती कमजोर प्राय गरिब हुन्छन् र ती कमजोर केही हदसम्म दलित समुदाय पनि हुन्छन्। यी समुदायलाई माथि नै त्यस्ता कुकर्म गर्ने र त्यस्ता हरकत गर्ने एउटा समाजमा त्यस्ता खाले चरित्र हामीले पाएका छौँ। यो घटनाले पनि त्यही देखाउँछ। अङ्गिरा पासी एउटा गरिब परिवारकी थिइन्, बुवा अभिभावकविहीन र दलित थिइन्। अङ्गिरा पासीको जुन हत्या भएको छ त्यो पाशविक रूपले हत्या गरिएको छ। 13 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरिएको छ, जसले जुन अवस्थामा अङ्गिरा पासीलाई समात्यो, जुन अवस्थामा अङ्गिरा पासीलाई वीरेन्द्र भरको जिम्मा लगायो, त्यो मान्छे पनि अपराधी। उमेर नपुगेको नाबालिका यदि आफ्नो छोरी हुन्थ्यो भने त्यहाँ बसेको त्यो समाजले 25 वर्षको नौजवान मान्छेलाई, मुसल्टे मान्छेलाई, अपराधी मान्छेलाई 13 वर्षको बालिका जिम्मा लगाउँथे कि लगाउँदैन। यदि त्यो ठाउँमा आफ्नो छोरी सम्झिनुहोस् न तपाईँ, आफ्नो बहिनी सम्झिनुहोस् न तपाईँ। 13 वर्षको बालिका 25-26 वर्षको युवालाई जिम्मा लगाउनु सामाजिक न्याय हो? अङ्गिरा पासी रहरले गएर रूपमा जोडेर मरेको हो। त्यसको घटनाको पृष्ठभूमि हेर्नु पर्दैन सञ्चारकर्मी साथीहरूले? लाज लाग्दैन कलम चलाउने साथीहरूलाई, आम सञ्चार माध्यममा बोल्ने साथीहरूलाई? एउटा दलित महिलालाई बाध्यात्मक हिसाबले रुखमा लगेर झुडाइएको छ, मारिएको छ। पकड़ा लास्ट 4 दिन के बाद में से बुधवार से यहाँ थे 2 घंटा वहाँ से जब दिया है ना, तो हम तो जब हाथ दे देना तो हम तो अपने घर ही चल गए देखल जाए। अब जब लड़की लड़के का हाथ जब पकड़ा देंगे तो हम का दिया मैले अभिवादन टक्राउन चाहेँ। आज हामी दुःखीको घडीमा छौँ, दुःखद घडीमा छौँ। हामीले रुकुम चौरझारीमा भएको घटना, त्यहाँ जातीय कारणबाट हाम्रा दलितहरूको सिधै तपाईँको अन्य बहाना बनाए पनि सिधै मारेको अवस्था, पिटेर कुटेर नदीमा फालेको अवस्था। त्यसपछि लगत्तै हाम्रै नगरपालिका यहीँ वार्ड नम्बर 11 मा बलात्कार गरेर मारिएको अवस्था, झुन्डाइएको अवस्था। मैले केही जानकारी, यहाँकै अवस्थालाई मैले जानकारी गराउन चाहेँ। र देवदह नगरपालिका वार्ड नम्बर 11 मा अघिरा पासी भन्ने 13 वर्षे बालिकासँग 9 गते वीरेन्द्र भर भनिसँगको सम्बन्ध उहाँहरू 11 बजे राति, 9 गते 11 बजे राति उहाँहरूलाई खेतमा भेटियो। गाउँलेले भेटिसकेपछि गाउँलेले गाउँमा ल्याइयो, खेतमा भेटिसके गाउँमा ल्याइयो। गाउँमा ल्याइसकेपछि त्यो दिन भोलि वडा अध्यक्षसहित के हुन्छ त्यो छलफल गर्ने भनेर भनियो। भनिसकेपछि भोलिपल्ट बिहान 7 बजे सबै गाउँलेहरूलाई जम्मा गरियो। वडा अध्यक्ष वार्ड नम्बर 11 को सहित त्यहाँ बसियो। बसेपछि वार्ड नम्बर 11 को वडा अध्यक्षले तपाईँहरूको सम्बन्ध भएको हो भन्दाखेरि भएको हो, गरेको भनिसकेपछि तपाईँले उहाँलाई अघिरा पासीलाई तपाईँले लानुपर्छ भनेर स्वयं अध्यक्षले हातमा समाएर केटाको हातमा समाइदिनु भएको छ र उहाँलाई घर लैजानुहोस् भनेर लैएको छ, पठाइएको छ। त्यहीँ पठाइसकेपछि केटाले घर लान्छु भनेर जाँदाखेरि केटाको आमाले घर पस्न दिएको छैन। एउटा दलित पासी दलित भन्नुको कारणले घर पस्न दिएको छैन। नदिइसकेपछि उनीहरू जहाँ मृत्यु भयो, झुन्डाइएको छ त्यो ठाउँतिर उनीहरू गइसकेपछि उनीहरू 12 बजे 12:30 बजेतिर पुनः फेरि घरमा आए भोक लागेको भएर।
आइसकेपछि उहाँहरूलाई फेरि उहाँको केटाको आमाले, वीरेन्द्र भरको आमाले केटीलाई पिटिएको छ, 5-7 लौरा हानियो, अनि केटालाई हानिएन। त्यसपछि फेरि केटा र केटी निस्केर त्यहाँबाट गए जहाँ अहिले झुन्निएको थियो त्यही ठाउँमा गए, उतै गए। गइसकेपछि तपाईँको 1, साढे 1, 2 बजेतिर उनीहरू त्यहाँ अब 1.5-2 घन्टा उनीहरू त्यहीँ रहेको अवस्था। त्यसपछि तपाईँको 1 घन्टापछि, लगत्तै 1 घन्टापछि उहाँहरू झुन्निएको अवस्थामा अघिरापासीलाई जानकारी भएर गाउँलेलाई जानकारी भयो, केटा त्यहीँबाट फरार भयो। सुने अनुसारको कुरा, त्यहाँ अरूले देखे अनुसारको कुरा, त्यो जङ्गलबाट झुन्निएको ठाउँबाट निस्किँदाखेरि अरू पनि उसँग 4-5 जना रहेको भन्ने बुझिएको छ। तर आज प्रशासनले मात्रै आज जम्मा 3 जनालाई मात्रै समाइएको छ। यो घटनामा अरू पनि समावेश भएको हुनुपर्छ। त्यो मात्रै नभइकन यो केसलाई दर्ता गर्ने भनेर त्यहाँका वार्डका सम्पूर्ण साथीहरू लाग्नुभयो। अजय रोनिया सहितको साथीहरू त्यहाँ लाग्नुभयो। लाग्दै 4 दिनसम्म दर्ता हुन सकेन। प्रशासनले हामीले लेखेको उजुरीलाई उहाँले लिन मान्नु भएन। दलितको कारणले लिन नमानेको उहाँहरूले लिन मान्नु भएन। त्यसपछि हामी पूर्ण रूपमा मानव अधिकारवादी लगायतका हाम्रो विनोद पहाडी सरकै अगुवामा हामीले अनुरोध गऱ्यौँ, ल त्यहाँ निस्किनु पर्यो भनेपछि उहाँहरूलाई जानकारी रहेछ, निस्किनु भयो। हामी सबै टिम भएर हामी गयौँ। गइसकेपछि इलाका प्रहरी कार्यालयमा जाँदाखेरि उहाँहरूले अझै हामीलाई स्वीकार्नु भएन। नगर्ने, अरू दिनुहोस्, यो दिनुहोस्, वो दिनुहोस् भन्न लाग्नुभयो। धेरै तनाव गराउनु भयो उहाँहरूले। हामी त्यसबाट 1 कदम पछाडि सर्न सक्दैनौँ। अहिले लकडाउनको अवस्था छ, बाध्यता नपार्नुहोस्। हामीलाई आन्दोलन गर्नको लागि पनि भन्यौँ। हामीले विभिन्न किसिमका दबाबहरू हामीले दिएपछि उहाँले 3 घन्टा 4 घन्टापछि हुन्छ म दर्ता गर्छु भन्ने हामीले आश्वासन पायौँ र मात्रै दर्ता भइसकेपछि मात्रै हाम्रो त्यहाँ पोस्टमार्टमको लागि आइयो। पोस्टमार्टम भइसकेपछि हामीले लास ल्याएर हामीले आफ्नो तरिकाले आफ्नो रीतिरिवाज अनुसार हामीले उसलाई चाहिँ दाह संस्कार गरेको अवस्था। हामीले जानेको, पढेको, बुझेको मानिसको जात एउटै हुन्छ, त्यो भनेको मानवता हो। त्योभन्दा ठुलो जात र फरक जात हामीले पाएका छैनौँ। हामीले सुनौला अक्षरले लेख्यौँ, वर्षौँ अघिदेखि लेख्यौँ। ती अक्षरहरू कागजमै मात्रै सीमित रहे। मानवाधिकार तथा शान्ति समाजले 25 वर्ष अघि दलित अधिकार, मानव अधिकार भनेर नयाँ शब्द घोषणा गरेको थियो। हामी 25 वर्ष अघिदेखि नै दलित अधिकारलाई मानव अधिकारको विषयवस्तुमा जोडेर, मानव अधिकारको अभियानसँग जोडेर हामी आन्दोलनरत छौँ। र कतिपय पुराना साथीहरूलाई थाहा पनि छ, हामीले यो आन्दोलन छेड्दै गर्दा हामीले धेरै खालका आरोप प्रत्यारोपहरू र प्रहारहरू पनि हामीले सामना गर्नु पर्यो। हामीले भर्खरै बनाएको संविधानमा फेरि सुनौला अक्षरले लेख्यौँ, यहाँ कुनै जात हुँदैन, जातीय विभेद हुने छैन, जातीय विभेद भयो भने त्यो कानुनसम्म दण्डनीय हुनेछ भनेर फेरि हामीले लेख्यौँ। ती अक्षरहरू पनि, त्यो हामीले बनाएको संविधानका अक्षरहरू पनि फेरि ती कागजमा मात्रै सीमित भए, ती संविधानका धारामा मात्रै सीमित भए। ती धाराहरू हाम्रा जीवनधारासँग जोडिन सकेनन्। अन्य कयौँ विषयवस्तुहरू जस्तै ती संविधानका धाराहरूलाई हामीले हाम्रो जीवन पद्धतिसँग जोड्न सकेनौँ, जीवनधारा पद्धतिसँग जोड्न सकेनौँ। त्यस कारणले फेरि समाजमा, हाम्रो समाजमा सुसुप्त रूपमा रहेको, हाम्रो समाजको अँध्यारो कुनामा बसेर विषालु सर्प जस्तै गरेर बसेको यो जातीय विभेदको जो यथार्थ समस्या छ, त्यो समस्या यथार्थ परिस्थिति छ, त्यो परिस्थिति विभिन्न ढङ्गले विभिन्न ठाउँमा विभिन्न समयमा प्रस्फुटन भएको हामीले देखेका छौँ। हाम्रो शिर निहुरिएको छ। आज रुकुमको, पश्चिम रुकुमको घटनाको बारेमा हामीले यो पिरियडमा, लकडाउनको पिरियडमा हाम्रो आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर घरमै बस्नुपर्ने परिस्थितिमा हामी आम नेपाली नागरिकहरू अहिले सडकमा आउनु परेको छ। हाम्रो विश्व सामु, विश्व समुदायमा आज नेपाली भनेर हाम्रो कत्रो शिर उच्च थियो, त्यो शिर उच्च शिर संसारमा बस्ने, विश्वमा बस्ने सबै नेपालीहरूको त शिर निहुरिएको छ। हामीलाई लज्जा भएको छ। हामीले संसारमै हामी नेपाली भनेर मुख देखाउन लाज भएको छ। मानवतालाई हराउन चाहन्छौँ, मानवताले हारेको देख्न चाहन्छौँ। हामीले सरकारलाई आग्रह गर्न चाहन्छौँ, दबाब दिन चाहन्छौँ।
हामीले चुनौती पनि दिन चाहन्छौँ। कता कता अँध्यारो कुनामा फेरि योजना पनि बनेका छन् रे, खोइ कुन राजनीतिक दलका कार्यकर्ता पर्दै हुनुहुन्छ अरे त्यो अपराधमा। मलाई थाहा छैन त्यो राजनीतिक दलले अपराध गर्न उक्साउँछ, अपराध गर्नुपर्छ भन्छ भन्ने मलाई लाग्दैन। तर अपराध गरिसकेपछि त्यो अपराधी जोगाउनका निमित्त राजनीतिक दलहरू छलखेल गरेको हामीले देखेका छौँ। दोषीलाई अन्वेषण गर्ने, गहिरो अन्वेषण गर्ने त्यो घटनाको दोषी पत्ता लगाउनका निमित्त संसदीय समिति गठन गर्नुपर्दछ। हामीलाई विश्वास छैन अहिले बनेको त्यो झाला टार्ने जुन समिति बनेको छ सहसचिवको अध्यक्षतामा, हामीले विश्वास छैन। सत्ताधारी राजनीतिक दलले त दलीय पनि यो समिति बनाएको छ अरे, के को लागि बनाएको मलाई थाहा छैन। मलाई त शङ्का लाग्छ त्यो समितिले त्यो घटना ढाकछोप गर्नको लागि बनाएको भन्ने मलाई शङ्का लाग्दछ। त्यस कारणले हामीले संसदीय समिति गठन गर्न जोडदार माग गर्दछौँ र पीडितलाई न्याय दिनका निमित्त हामी आग्रह गर्दछौँ। त्यो पीडितले न्याय नपाउँदासम्म र दोषीलाई कारबाही नहुँदासम्म मानव अधिकार तथा शान्ति समाजले यो आन्दोलनलाई निरन्तर जारी राख्नेछ। यस नगरपालिकाको दक्षिणी भूभागमा रहने अति नै पिछडिएको ठाउँ हो त्यो ठाउँ र त्यहाँ जुन यो 9 गते राति घटना घट्यो, घटनालाई यहाँ हाम्रा आदरणीय व्यक्तित्व गणेश खातीज्यूले यस विषयमा केही कुराहरू जानकारी गराइसक्नु भएको छ र त्यहाँ जुन घटना घट्यो एउटा बलात्कारीलाई एउटा नाबालक अबोध बालिकालाई जिम्मा लगाउने काम जुन भयो त्यहाँबाट नै ती आज बालिका अङ्गिरा पासी आज हामीमा हुनुहुन्न र यस विषयमा विभिन्न सञ्चार माध्यममा र मैले देखेँ धेरै अधिकारकर्मी साथीहरू पनि स्थलगत ठाउँमा पुग्नु पनि भयो। सम्पूर्ण कुराको विस्तृत जानकारी लिइरहँदा पनि आज मलाई यहाँ प्रश्न खडा कहाँ हुन्छ भने अझै पनि हामी एउटा हिजोको परिकल्पना अनुसारको यो गाविस वडा होइन, अहिले हामी गणतन्त्रमूलकको यो हाम्रो स्थानीय सरकार, आज स्थानीय सरकार मौन बसेको कुरामा हामीलाई महसुस भइरहेको छ। अहिलेसम्म स्थानीय सरकारले सहानुभूति पनि प्रकट गर्ने अवस्था रहेको छैन। किन यो प्रश्न खडा भएको छ कि एउटा वार्ड अध्यक्ष एउटा दलको प्रतिनिधि भएको नाताले र सोही दलका प्रतिनिधि हाम्रा मेयर साहब भएको नाताले उहाँहरूले सहानुभूति पनि प्रकट गरिरहनु भएको छैन। राति मिटिङ हुन्छ, राति मिटिङ भएको हामी गाउँमा देखिरहेका छौँ, तर त्यही दैलोबाट ओहोरदोहोर हुन्छ, तर ती बालिकाको घर गएर सहानुभूति प्रकट गर्ने पनि महसुस नगरेका हाम्रा जनप्रतिनिधि साथीहरूलाई म पुनः आग्रह गर्न चाहन्छु कि तपाईँहरू यस नगरपालिकाको सबैको अभिभावक बन्नुहोस्, केवल कुनै राजनीतिक दलको मेयर नबनिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र रहेको कुरो यो घटनामा सब विविध छ, यसको भूमिका संरचना कसरी बनाइयो भन्ने कुरा यहाँ धेरै सञ्चार माध्यममा आइसकेको छ र त्यो घटनालाई मलजल गर्ने त्यहाँका टोल विकास संस्थाका अध्यक्ष लगायत त्यस वडाका वार्ड अध्यक्षलाई जबसम्म कानुनी दायरामा ल्याइँदैन, उनीहरूलाई कारबाही गरिँदैन, ती अङ्गिरा पासीका अभिभावकको मन मस्तिष्कमा ती अङ्गिरा पासीलाई जसरी एउटा गरिब भनेर हातमा समाएर पठाइएकाहरूलाई जबसम्म कारबाही हुन्न उहाँहरूलाई सन्तुष्टि मिल्दैन। यी सम्पूर्ण यहाँ उपस्थितलाई म पुनः आग्रह गर्दछु कि तपाईँहरू उहाँ अति नै विपन्न हुनुहुन्छ, सक्दो उहाँको परिवारलाई अहिले घरमा खाना छैन, आङमा लगाउने लुगा छैन, त्यसमा पनि एकबद्धता जनाइदिनु हार्दिक अनुरोध गर्दै तपाईँ सम्पूर्णहरूले त्यस भूगोलका जनताहरूप्रति जुन यो सहानुभूति देखाउनु भएको छ, म र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णले हार्दिक धन्यवाद दिँदै पुनः अङ्गिरा पासी लगायत रुकुममा भएको घटनालाई पुनः म हार्दिक सम्मान गर्दै आफ्नो महायन्त गर्छु। धन्यवाद। र हाम्रो देवदह 11 मा जुन घटना घट्यो अङ्गिरा पासीलाई बलात्कारपछि हत्या, त्यसको घटनाको बारेमा तपाईँ हामीलाई सबैलाई त्यो घटनाको विवरणको बारेमा यथार्थ जानकारी हामीलाई छ नै, तर पनि म एउटा यही क्षेत्रको भएको हिसाबले र समाजशास्त्रको विद्यार्थी भएको हिसाबले मैले विशेष केही मेरा 6वटा बुदामा मैले यो समाजको चरित्र र यो घटनाक्रमले देखाएको चरित्रलाई म यहाँ तपाईँको सामु राख्न चाहन्छु। विशेषतः नेपाली समाजले सधैँभरि कमजोर, समाजको कमजोर वर्ग, ती कमजोर प्राय निमुखा हुन्छन्, ती कमजोर प्राय गरिब हुन्छन् र ती कमजोर केही हदसम्म दलित समुदाय पनि हुन्छन्। यी समुदायलाई माथि नै त्यस्ता कुकर्म गर्ने र त्यस्ता हरकत गर्ने एउटा समाजमा त्यस्ता खाले चरित्र हामीले पाएका छौँ। यो घटनाले पनि त्यही देखाउँछ। अङ्गिरा पासी एउटा गरिब परिवारकी थिइन्, बुवा अभिभावकविहीन र दलित थिइन् र त्यही दलित भएको कारणले गर्दाखेरि नै ऊमाथि समाजले यस्तरी कुचेष्टा गर्ने प्रयास गर्यो, उसको बलात्कारपछि हत्या गर्नसम्म त्यो घटनाक्रम अगाडि बढ्यो।
त्यस लगत्तै नेपाली समाजले करणीलाई कहिले पनि बलात्कारलाई कहिले पनि अपराधको रूपमा देखेन। बलात्कार भनेको त एउटा गल्ती हो, सानो भुल हो, जसको उन्मुक्ति भनेको उसलाई बिहा गराएर अथवा उसको केटाको घर जिम्मा लगाइदिएपछि त्यो सबै समाधान हुन्छ भन्ने खाले नेपाली समाजको जुन चरित्र छ त्यो चरित्र पनि हामीले तोड्नुपर्छ। त्यो अनभिज्ञता, त्यो अज्ञानता भनेको अब हामीले बलात्कारलाई अपराधको रूपमा, एउटा जघन्य अपराध र एउटा फौजदारी अपराधको रूपमा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म अँगिएर पासीलाई जस्ता घटनाहरू भोलिको दिनमा अर्को समाजमा नहोला भन्न हामीले सकिन्नौँ। अर्को 3 नम्बरमा मैले बुझेको चरित्र के हो भने नेपाली समाजले जहिले पनि अझै पनि कानुन जान्दैन भन्ने हुन्छ। कानुनको अनभिज्ञता भनेको कहिले पनि क्षम्य हुँदैन भनिन्छ कानुनको भाषामा, र कानुन जान्दैन भन्दैमा ऊ कहिले पनि त्यो अपराध कर्मबाट ऊ म गर्न बचेँ भन्ने हिसाबले यदि कसैले बुझ्छ भने त्यो गलत रहन्छ। त्यसै गरी नेपाली समाजले अझै पनि शक्तिकै भक्ति गर्दो रहेछ। समाजमा शक्तिशाली, विशेष गरी हिजोको हिन्दू समाजले छुट्याएको केही कथित उपल्लो जातलाई समाजले शक्तिशाली मान्ला, अलिकति आर्थिक रूपमा सम्पन्न भएको परिवारलाई शक्तिशाली मान्छ भने अझै पनि समाजले त्यस्तै शक्तिको भक्ति गर्ने र शक्तिशालीको अगाडि कमजोरहरूको केही नचल्ने परम्परा जुन हाम्रो समाजमा व्याप्त छ त्यसैको घटनाक्रमबाट अङ्गिरा पासीको पनि मृत्यु भएको मेरो बुझाइरहेको छ। त्यसै गरी नेपाली समाजमा कसैको जीवनको मूल्य भन्दा पनि कुनै कथित उपल्लो जातको प्रतिष्ठाको विषयलाई ठुलो ठानिन्छ। हाम्रो परिवारको इज्जत जाने भयो दलितलाई स्वीकार्दाखेरि भन्ने हिसाबले नै अङ्गिरा पासीलाई घरबाट निकालिएको हो भन्ने घटनाक्रम अब हामीले बुझ्न त्यति गाह्रो पर्दैन, र उसलाई नस्वीकार्नुको कारण भनेको हामी उपल्लो जात र हाम्रो प्रतिष्ठा उनीहरूको भन्दा ठुलो छ, यो उसलाई बुहारीको रूपमा भित्राउनु भनेको हामीलाई सामाजिक रूपमा कलङ्क लाग्ने हो भन्ने बुझाइ जुन नेपाली समाजको छ त्यो पनि हामीले चिर्न जरुरी छ। त्यसै गरी अन्तिममा के बुझा राख्न चाहन्छु भने नेपाली समाजले मधेसको दलितको मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा मान्दैन। जस्तो चौर हजारी हत्याकाण्ड जसरी राष्ट्रव्यापी रूपमा एउटा आगो सल्कियो, तर हामी अङ्गिरा पासी जुन मधेसी समुदायभित्रको एउटा दलित मानिन्छन् उनीहरूको मुद्दालाई चाहिँ राष्ट्रिय मुद्दा कहिले पनि मानेन। हामीले क्षेत्रीय मुद्दा, हामी देवतामा मात्र यी विषयहरू बहस र छलफलको रूपमा चलाइरहेको छौँ, तर एज अ होलमा नेपालभरि मधेसी दलितको मुद्दालाई चाहिँ राष्ट्रिय मुद्दा हुन नसक्दाखेरि कतिपय अवस्थामा मधेसी क्षेत्रका दलितका मुद्दाहरू पनि माथि नआएको हो कि भन्ने मेरो बुझाइ छ, मेरो ठम्याइ छ। र मधेसतिर राजनीति गर्नुभएका साथीहरूलाई म यो विषयलाई पनि ध्यानपूर्वक मध्यनजर राखिदिन हार्दिक अनुरोध गर्दै पुनः एकपटक अङ्गिरा पासी र चौर हजारी हत्याकाण्डमा दिवंगत हुनुभएका सम्पूर्ण ती युवा साथीहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। यो देश परिणत भएको अवस्था हो। आज मलाई दुःख लाग्छ, एउटा कानुनी राज्य इस्टाब्लिस भइसकेपछि पनि एउटा निर्मला पन्थाको बलात्कारपछि हत्या हुन्छ, त्यो न्याय खोज्नको लागि यसरी चोकमा आन्दोलन गर्नुपर्छ। आज जाजरकोटमा एउटा मानवीय जुन हिसाबले नसहन भएको अवस्था छ यसको न्यायको लागि यसरी आन्दोलन र आवाज उठाउनुपर्छ। आज 11 नम्बर वार्डमा एउटा बालिकामाथि बलात्कारपछि आत्महत्या भएको छ, त्यो आत्महत्या भनिन्छ तर त्यो हत्या। आज त्यसको लागि पनि यसरी हामी कानुनी उपचारको लागि चोकमा आन्दोलन गर्नुपर्ने अवस्था छ। यो सङ्घीय लोकतन्त्र गणतन्त्र राज्य इस्टाब्लिस भएपछि यही हो कानुनी राज्य। जहाँ घटना हुन्छ त्यहाँ कानुनी राज्य प्रशासनले तुरुन्त एक्सन लिएर त्यो हत्यामा संलग्न भएका अपराधीहरूलाई तत्कालै कानुनी दायरामा लिएर चाहिँ कारबाही हुन्छ। त्यो कानुनी राज्यको अन्तर्राष्ट्रिय त्यो नियम हो। त नेपालमा एउटा हत्यालाई पचाउन खोजिन्छ, एउटा सरकार लाग्छ पचाउनको लागि, एउटा राजनीतिक दलका मान्छेहरू लाग्छन् कि यही हो दलित समुदाय गैर दलित समुदायमा जुन हिसाबले यस्ता घटना घटेको छ आज यही हो भोग्ने। वास्तवमा यो सबभन्दा दुःखद कुरा। आज यस्तै चोकमा सङ्घ संस्थाहरूले सम्पूर्ण समुदायहरूले एउटा न्यायको लागि आवाज उठाएर चाहिँ यही हो सङ्घीय लोकतन्त्र, यो 3 तहको सरकार गठन भएको अवस्था। आज जाजरकोटको घटनामा संसदमा तपाईँ आवाज उठाइएको छैन, गृहमन्त्री मौन बसेको अवस्था छ, सम्बन्धित ठाउँका पूर्व गृहमन्त्रीहरू चाहिँ मौन बसेको अवस्था छ। आज तपाईँको चाहिँ आम समुदायहरूले चाहिँ आवाज उठाउने अवस्था किन आइरहेको छ? वास्तवमा यो समुदायलाई राजनीतिक हिसाबले भोटको लागि चाहिँ योजना थ्रो बनाएको अवस्था छ। हामी यहाँ उपस्थिति सम्पूर्ण हर राजनीतिक दलमा हामी आस्था राख्छौँ, तर आस्था राख्दैमा हाम्रा समुदायहरूलाई तपाईँ यसरी हत्या बलात्कार गरेर चाहिँ तपाईँ त्यो राजनीतिकमा
आस्था राख्न पर्छ भन्ने नि मलाई छैन। त्यसको लागि हामी सम्पूर्ण आस्था राख्ने साथीहरूले जबसम्म हामी आवाज उठाउँदैनौँ त्यो राजनीतिक फोहोरो खेल पनि तपाईँको चाहिँ त्यो सफा हुने अवस्था हुँदैन। हामीले राजा फ्याँक्यौँ, राणा फ्याँक्यौँ, 46 सालको त्यो संविधान पूर्ण रूपमा चाहिँ छैन भने त्यसको लागि चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य घोषणा गरेर चाहिँ यो अवस्थामा आयो। आज तपाईँको चाहिँ न्यायको विषयमा यही हो। त्यही भएर चाहिँ अबको लडाइँ भनेको राजनीतिक परिवर्तनको लागि लडाइँ छ। हामीले सबै व्यवस्थालाई फ्याँक्यौँ। राजनीतिक व्यवस्था एउटा लोकतान्त्रिक प्रविधिबाट चाहिँ व्यवस्थालाई चाहिँ जनताले यो ठाउँमा लिएको अवस्था छ। आज यही राजनीतिक दलका नेताहरूसँग राजनीतिक दलबाट हामी सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अबको लडाइँ भनेको जबसम्म हामी आफ्नो आस्था राख्ने दलसँग चाहिँ हामी त्यो लडाइँ लड्दैनौँ यो परिवर्तन हुँदैन। हामी संविधानमा मात्रै दलितको हक अधिकार जातीय छुवाछुत मुक्त घोषणा गऱ्यौँ त व्यवहारमा त्यो भएको अवस्था छैन। तर धेरै साथीहरूको त्यो गुनासो आएको छ। हाम्रो दलित साथीहरू तपाईँको चाहिँ प्रतिनिधि सभामा पुगेको छौँ, मन्त्री बनेको अवस्था छ। राजनीतिक दलका साथीहरूले सबैको एजेन्डा त्यो ठाउँमा पुऱ्याएको अवस्था छ। तर जातीय हिसाबले जुन पछाडि दलित शब्द राखिएको छ, वास्तवमा यो दलित शब्दले गर्दा चाहिँ हामी सबै दलित गैर दलितमा चाहिँ त्यो एउटा शब्दले गर्दा चाहिँ हामी अछुत भएको अवस्था छ। अब यो शब्दलाई तपाईँको चाहिँ यो मागी खाने भाँडो त्यो माथि बस्ने नेताले बनाउन हुँदैन। जबसम्म यो शब्द हामीले न्यूनीकरण र यसलाई निषेध गरेर हामी जान सकिँदैन। हाम्रो पनि वर्ग छ, हाम्रो पनि जातीय तपाईँको चाहिँ हिसाबको हाम्रो छ। त्यही अनुसारले हामीले पछाडि राख्ने शब्दमा हामी जान पर्छ र तपाईँको चाहिँ यो दलित शब्दलाई चाहिँ हटाएर अगाडि बढ्नुपर्छ र हामीले यो आरक्षणको नाममा तपाईँको चाहिँ यो कोटाको नाममा यो शब्द राख्न हुँदैन भन्ने मलाई लाग्छ। जहाँ रुकुममा सामूहिक नरसंहार गरियो त्यहाँ मानवता थिएन। जहाँ देवदह वडा नम्बर 11 मा 13 वर्षको बालिकालाई बलात्कारपछि हत्या गरियो त्यहाँ मानवता थिएन। त्यो अमानवीय कदमका विरुद्ध आयोजित यो विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण न्यायप्रेमी मानवता प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। पूर्वोक्त साथीहरूले धेरै विषयहरू राख्नुभएको छ, आफ्ना पीडाहरू पोख्नुभएको छ। म आफै पनि यहाँहरूको बिचमा उपस्थित भएर आज 21औं शताब्दीमा जुन विषय राख्दैछु त्यो अत्यन्तै लज्जित छ। यो भगवान् गौतम बुद्धको मावली देवदहमा जे घटना घट्यो यसले देवदहको पहिचान बदलेको छ। यदि देवदहका दाजुभाइ दिदीबहिनीहरूले यो घटनाको प्रतिरोध गर्नु भएन, अङ्गिरा पासीले मृतक आत्माले शान्ति पाउने र उनीहरूका परिवारले न्याय पाउने गरी देवदहका दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाउनु भएन भने देवदहको पहिचान पनि बदलिन सक्छ। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, देवदहमा अङ्गिरा पासीको जुन हत्या भएको छ त्यो पाशविक रूपले हत्या गरिएको छ। 13 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरिएको छ, जसले जुन अवस्थामा अङ्गिरा पासीलाई समात्यो, जुन अवस्थामा अङ्गिरा पासीलाई वीरेन्द्र भरको जिम्मा लगायो, त्यो मान्छे पनि अपराधी। उमेर नपुगेको नाबालिका यदि आफ्नो छोरी हुन्थ्यो भने त्यहाँ बसेको त्यो समाजले 25 वर्षको नौजवान मान्छेलाई, मुसल्टे मान्छेलाई, अपराधी मान्छेलाई 13 वर्षको बालिका जिम्मा लगाउँथ्यो कि लगाउँदैन? यदि त्यो ठाउँमा आफ्नो छोरी सम्झिनुहोस् न तपाईँ, आफ्नो बहिनी सम्झिनुहोस् न तपाईँ। 13 वर्षको बालिका 25-26 वर्षको युवालाई जिम्मा लगाउनु सामाजिक न्याय हो? त्यसैले जुन खेदपूर्ण काम भएको छ देवदह वडा नम्बर 11 मा, त्यहाँबाट अङ्गिराको हत्याको योजना सुरुवात भएको छ। यदि अङ्गिरा दलित समुदायको बालिका हुँदैन थिइन् र अरू गैर दलित समुदायको सम्पन्न परिवारको बालिका हुन्थिन् भने उनले मृत्युवरण गर्नुपर्ने थिएन। उनी दलित समुदायको निरीह विपन्न भएका कारणले, उनको बारेमा बोल्ने मान्छे नभएका कारणले बसेका समाजका भद्र भलादमीहरूले जुन निर्णय गर्नुभयो
वीरेन्द्र भरको जिम्मा लगाउने त्यो निर्णय नै उनको मृत्युका लागि कारक बनेको छ। त्यसैले त्यहाँबाट घटनाको छानबिन गर्नुपर्छ भन्ने हाम्रो यो आन्दोलनको माग। म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, दायाँ बायाँ प्रहरी साथीहरू हुनुहुन्छ, प्रहरीलाई जनताको सेवक बनिन्छ। अङ्गिरा पासीको शव जहाँ भेटियो, जहाँनिर प्राकृतिक मुजुल्का बनाइयो, त्यस सँगसँगै घटनाका दोषीहरू समात्ने बारेमा प्रहरी किन लाचार बन्यो? म यो देवदह प्रहरी कार्यालयका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यो ठाउँमा अङ्गिरा पासी बाहेक यदि सम्भ्रान्त परिवारको कोही महिला, कोही बालिका अथवा कोही युवकको हत्या भएको हुन्थ्यो भने घर घर छापा मारेर प्रहरीले मान्छे समात्थ्यो। विपन्न गरिब परिवारको एउटा बालिका मारिएको कुरालाई आत्महत्यामा बदल्न प्रहरी स्वयं लागिरहेको छ, प्रशासन स्वयं लागिरहेको छ, यो हामीले दाबीका साथ भन्न सक्छौँ। यति मात्रै होइन, प्रशासनका, प्रहरीका र स्थानीय निकायका मान्छेहरू सञ्चारकर्मीहरूलाई समेत किन्न लागिरहेका छन्। हामीले त्यसको तथ्य प्रमाणसहित सञ्चारकर्मीलाई नाङ्गे झार पार्दैछ। अङ्गिरा पासीको आत्माका विरुद्ध, न्यायका विरुद्ध लाग्ने सञ्चारकर्मीहरूलाई हामी नाङ्गे झार पार्छौँ। यदि सञ्चारकर्मी साथी तपाईँमा मानवता छ भने तपाईँ थोरै पनि आफ्नो बहिनी सम्झिनुहोस्, अङ्गिरा पासीलाई आफ्नो दिदी सम्झिनुहोस्, आफ्नो चेली सम्झिनुहोस् अनि फर्केर कलम चलाउनुहोस्। अङ्गिरा पासीको आत्महत्या हो। अङ्गिरा पासी रहरले गएर रुखमा जोडेर मरेको हो। त्यसको घटनाको पृष्ठभूमि हेर्नु पर्दैन सञ्चारकर्मी साथीहरूले? लाज लाग्दैन कलम चलाउने साथीहरूलाई, आम सञ्चार माध्यममा बोल्ने साथीहरूलाई? एउटा दलित महिलालाई बाध्यात्मक हिसाबले रुखमा लगेर झुडाइएको छ, मारिएको छ र उसको परिवारले न्याय पाएको छैन। चौथो दिनसम्म लास उठेको छैन र चौथो दिनसम्म पनि जाहेरी लिएर जाँदा प्रहरी जाहेरी लिन आनाकानी गर्छ, विभिन्न ठाउँमा फोन गर्छ, गुहार माग्छ, जाहेरी लिनका लागि दबाब दिनुपर्छ, धरना कस्नुपर्छ। र हामी यो दर्ता नभएसम्म कार्यालय छोड्दैनौँ र दर्ता नहुनुको कारण कानुनी हिसाबले दरपेट गर्नुहोस्, त्यसपछि मात्रै हामी कार्यालयबाट बाहिर निक्लिन्छौँ भनेर धरना कस्नुपर्छ। यो हो सामाजिक न्याय। यसैका लागि हामी लोकतान्त्रिक आन्दोलन गरेका हौँ, यसैका लागि गणतन्त्र लिएका हौँ, कदापि होइन। त्यसैले प्रहरी प्रशासनका साथीहरू पनि लाचार बन्नुभएको छ, कसैको छाया बन्नुभएको छ। एकपटक तपाईँले आफ्नो छोरी सम्झिनुहोस् अङ्गिरा पासीलाई, अनि त्यसपछि न्याय कहाँ छ थाहा हुन सक्छ। त्यसैले म यो सभाबाट अनुरोध गर्न चाहन्छु, अङ्गिरा पासीको मृत्युलाई पोस्टमार्टम रिपोर्ट बटारिएला, अरू तथ्यहरू बटारिएला, तर इतिहासको तथ्य बटार्न सकिँदैन, इतिहासको तथ्य बङ्ग्याउन सकिँदैन। ती दोषीहरूलाई कुनै न कुनै ढङ्गले, कुनै न कुनै रूपमा उनीहरूलाई हामी कारबाहीको दायरामा लिएरै छाड्छौँ र उनीहरूलाई सार्वजनिक गरेरै छाड्छौँ, दण्डित गरेरै छाड्छौँ। यो कुरामा देवदहका साथीहरूले पनि साथ दिनुपर्छ र सिङ्गो देशभरिका दलित समुदायका साथीहरूलाई यसले पोलेको छ। म यहाँ नाम लिएर भन्न चाहन्छु, निर्मला बहिनीको हत्या भयो कञ्चनपुरमा, सिङ्गो देश तात्यो, गल्ली गल्ली संसद सबै ठाउँमा निर्मला पन्तको बारेमा आवाज उठ्यो। तर निर्मला पन्त जहाँ मारिनु भएको थियो त्यसको 35 किलोमिटरको दूरीमा माया विश्वकर्मालाई सामूहिक बलात्कार गरेर मारियो। माया विश्वकर्माको बारेमा कहीँ आवाज उठेन कि बलात्कार फरक हुन्छ, दलितलाई गर्ने बलात्कार, गैर दलितलाई गर्ने बलात्कार फरक हुन्छ, गैर दलितका बालक र दलितका बालकहरू यो फरक हुन्छ, उनीहरूको प्राण, उनीहरूको रूप, उनीहरूको स्वरूप फरक हुन्छ, एउटै होइन मानवता। किन विभेद गर्छ समाजले? म त्यसैले देवदहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जुन विभेद कञ्चनपुरमा भयो निर्मला र मायाको विरुद्ध, मायाको बारेमा आवाज नउठ्ने, मायाका बारेमा समाचार नलेखिने, तर निर्मलाको बारेमा लेखिने, किन विभेद हुन्छ? मृत्युमा पनि, न्यायमा पनि किन विभेद हुन्छ? हामीलाई यहाँनिर दुःख छ। म निर्मलाको मृत्युप्रति ज्यादै दुःखी छु। मैले मेरो छोरी सम्झेको छु, मेरो बहिनी सम्झेको छु, त्यो परिवारले न्याय पाउनुपर्छ। त्यस सँगसँगै माया विश्वकर्माको परिवारले न्याय पाउनुपर्छ कि पर्दैन? तपाईँहरू भन्नुहोस् त। यस्तो छ हाम्रो समाजको हेर्ने दृष्टिकोण, हेर्ने चरित्र। त्यसैले म देवदहका साथीहरूलाई भन्न चाहन्छु कि अङ्गिरा पासीको अन्यायपूर्ण ढङ्गले हत्या भएको छ, गरिब भएका कारणले, दलित भएका कारणले हत्या भएको छ, यो हत्या नै हो। यसका विरुद्ध आवाज उठाउनका लागि म सम्पूर्ण देवदहवासी दाजुभाइ दिदीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु र यसलाई हामीले केवल देवदहमा मात्रै सीमित राख्ने छैन। देशव्यापी रूपमा अङ्गिरा पासीको हत्याका विरुद्ध यदि दोषीहरूलाई जोगाउने कोसिस गरियो भने त्यसको पनि पर्दाफास गरेर हामी आन्दोलन गर्नेछौँ। अघि शान्ति समाजको उपाध्यक्षजीले भनेर जानुभयो, हामी केवल दलित समुदाय मात्रै होइन, गैर दलित
मानवाधिकार कर्मीहरूले मसिनोसँग यस्ता घटनालाई अध्ययन गर्नुभएको छ। हिजो मात्रै पनि 2टा टोलीलाई हामीले देवदहमा पठाएका थियौँ र त्यो टोलीलाई फरक फरक भेटेर प्रभावित गर्न खोजिएको छ र प्रहरी स्वयंले यो आत्महत्या नै हो भन्न खोजिरहेको छ। प्रहरीले आत्महत्या हो भन्ने अधिकार कहाँ छ? सबै कुराको तथ्य प्रमाण नजुटाइकन यो आत्महत्या भन्ने अधिकार प्रहरीलाई कहाँ छ? प्रहरीको त्यो अभिव्यक्तिले प्रहरी पनि घटनाका दोषीहरूलाई जोगाउन उद्यत छ भन्ने मलाई लाग्छ। घटनाको 4थो दिनसम्म जाहेरी दर्ता नहुँदै प्रहरीले त्यो घटनामा आशंकित मान्छेहरूलाई हिरासतमा ल्याउनु पर्थ्यो। त्यो काममा प्रहरी चुकेको छ। यो क्षेत्रको जिम्मेवारी लिनुभएका प्रहरी साथीहरू चुक्नु भएको छ। यसले आत्मसमीक्षा उहाँहरूले गर्न जरुरी छ। उहाँहरूको भूमिकाको समीक्षा अहिले नहोला, कुनै न कुनै दिन उहाँहरूको भूमिकाको समीक्षा हुन्छ। म यति कुरा भन्दै थप जुन कुरा हामीले रुकुमको बारेमा सुन्यौँ, रुकुम माओवादी जनयुद्धको उद्गम स्थल, सिङ्गो देश रूपान्तरणका लागि, राजतन्त्र अन्त्यका लागि, जनताको लोकतन्त्र, जनताको शासन ल्याउनका लागि माओवादी जनयुद्ध सुरु गरिएको रुकुममा जुन पाशविक सामूहिक नरसंहार गरियो, त्यो नरसंहारमा दलितहरू मात्रै परेका छैनन्, गैर दलित साथीहरू हुनुहुन्छ। त्यो गैर दलित साथीहरूको मृत्युवरण, गैर दलित साथीहरूको सहभागिताले के जनाउँछ भने हाम्रो सामाजिक संरचना, हाम्रो समाज अत्यन्त मेलमिलापका साथ बसेको छ। दलित युवकले प्रेम विवाह गर्छ, गैर दलित युवाहरूले साथ दिन्छन्। दलित र गैर दलित मेलमिलापका साथ बसेका छन् भन्ने कुरा गणेश बुढा र साई युवकले जुन विवाहमा सुषमा मल्ललाई नवराज विश्वकर्माले विवाह गरेर लिएर आउने यात्रामा साथ दिनुभएको छ र ज्यान गुमाउनु भएको छ। त्यसले हाम्रो सामाजिक मेलमिलापको वातावरण कस्तो छ भनेर चित्रण गर्छ। यस्तो मेलमिलापपूर्ण ढङ्गले बसेको समाजलाई जातीय युद्धमा धकेल्ने कुरा फेरि रुकुमबाट षड्यन्त्र हुँदैछ। हिजो राजतन्त्र समाप्त गर्नका लागि एउटा पवित्र लडाइँ लडेको रुकुम आज देशलाई फेरि जातीय युद्धमा धकेल्न कोसिस गर्दैछ। यो जुन षड्यन्त्र, जुन कोसिस र जुन समाजलाई भाड्ने खालका योजनाहरू रुकुमबाट बनाइँदैछ, म त्यसको यहाँ खेद प्रकट गर्न चाहन्छु। यदि जहाँनिर नवराज विश्वकर्माहरूको सामूहिक हत्या भएको थियो, कुटी कुटी ढुङ्गाले हानेर मारिसकेपछि हात खुट्टा बाँधेर भेरी नदीमा फालिएको थियो, त्यही ठाउँमा त्यहाँका दलित समुदायहरू परम्परागत हतियार लिएर प्रतिरोधमा उत्रेको भए के हुन्थ्यो? तत्काल प्रतिरोधमा उत्रेको भए समाज कहाँ पुग्थ्यो? तर त्यहाँका दलित समुदायका दाजुभाइ दिदीबहिनीहरूले धैर्यता प्रकट गर्नुभएको छ, संयमता प्रकट गर्नुभएको छ र हेरिरहनु भएको छ। हाम्रो बारेमा बोल्ने, न्याय र समानताका पक्षमा लड्ने लाखौँ लाख गैर दलित दाजुभाइ दिदीबहिनीहरू छन्। यसलाई प्रति हमलामा लानु हुँदैन भनेर त्यहाँका साथीहरू लागिरहनु भएको छ। हामी देशभरिका दलित समुदायका अगुवाहरू लागिरहेका छौँ। यो घटनालाई साम्प्रदायिक घटनामा बदल्नुहुन्न भनेर लागिरहेका छौँ। तर त्यसका बीच पनि जनप्रतिनिधिहरूले नि त्यो घटनाका दोषीहरूलाई जोगाउन लाग्नुहुन्छ। उहाँ कोही जवाई, कोही भाइ, कोही भतिजा परेका कारणले घटनाका अपराधीहरूलाई अबिर लगाएर पवित्र बनाउन चाहनुहुन्छ भने हामी त्यसको प्रतिरोधमा रुकुम मात्रै होइन 77 जिल्लाका न्यायप्रेमी दलित समुदायहरू हातमा आफ्ना परम्परागत हतियार लिएर उत्रियो भने के हुन्छ? कहाँ पुग्छ समाज? त्यसैले हामीले थोरै पनि आकलन गरौँ कि म यो ठाउँबाट अनुरोध गर्न चाहन्छु, हाम्रो सामाजिक सद्भाव नखलबलिनका लागि जाजरकोट र रुकुममा जुन अमानवीय घटना भएको छ त्यसका विरुद्ध हामी सबै समाजका अगुवाहरू, सबै राजनीतिक कर्मीहरू बोल्न जरुरी छ। त्यो राजनीतिक हिसाबले मेरो होला, मेरो नजिकको होला, मेरो पक्षको होला, मेरो गुटको होला, तर आपराधिक चरित्रका हिसाबले त्यो भयानक अपराधी हो। यदि नवराज जबरजस्ती गाउँमा गएको थियो, नवराजहरू सहितका युवाहरू जबरजस्ती रुकुममा गएका थिए जाजरकोटबाट भने त्यहाँ प्रहरी थियो कि थिएन? त्यहाँ प्रशासन थियो कि थिएन? जनप्रतिनिधिले समातेर प्रहरी प्रशासनलाई बुझाउने कि मारेर भेरीमा बगाउने? यो सामाजिक न्याय हो? त्यसैले भेरीमा जुन चरित्र प्रदर्शन रुकुमका जनप्रतिनिधिहरूको संलग्नतामा
मानवता विरोधीहरूले गरेका छन् यो इतिहासमा ज्यादै कलङ्कीय घटना हो। र यस्तो प्रकारको घटना दक्षिण एसियामै भएको छैन। यो प्रकारको मानवीय नरसंहारको घटना दक्षिण एसियामै भएको छैन। जुन रुकुमको घटनाले हामी नेपालीहरूलाई लज्जित बनाएको छ। हामीले बुद्धको देशका नागरिक भनेर आफ्नो पहिचान दिन्थ्यौँ, सगरमाथाको देशका नागरिक भनेर हामीले हाम्रो पहिचान दिन्थ्यौँ, हामी सीताको भूमिका मान्छे भनेर हामीले हाम्रो पहिचान दिन्थ्यौँ। तर अब हामी कहीँ गयौँ भने त्यही नेपाल होइन जहाँ विवाहका नाममा 6-6 जना युवाहरूको सामूहिक नरसंहार गरियो, त्यही देशको नागरिक होइनस् भनेर मान्छेले हामीमाथि प्रश्न गर्नेछ। त्यसैले यो घटनाका दोषीहरूलाई हामी न्यायको कठघरामा ल्याउन सकेनौँ भने त्यो हामी पनि विश्व सामु लज्जित हुनुपर्नेछ। त्यस कारणले म देवदहका दाजुभाइ दिदीबहिनीहरूलाई यो घटनाका विरुद्ध पनि सशक्त आवाज उठाउनका लागि अनुरोध गर्न चाहन्छु। अहिले आज मात्रै हामी यहाँ कार्यक्रम गरिरहँदा सैना महिनामा कार्यक्रम छ, कपिलवस्तुमा कार्यक्रम छ, बरघाटमा कार्यक्रम छ, नारायणगढमा कार्यक्रम छ र सुर्खेतमा हजारौँ राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू सबै सडकमा उत्रेर रुकुम घटनाका दोषीहरूलाई निष्पक्ष छानबिन गर, कानुनको दायरामा कारबाही गर भनेर आज सडकमा उत्रिरहनु भएको छ। र अहिले हरेक दिन रुकुमका दिदीबहिनी दाजुभाइहरू सडकमा उत्रिनु भएको छ। रुकुम घटनाका दोषीहरूलाई बचाउने षड्यन्त्र मुर्दाबाद भनेर सडकमा उत्रिरहनु भएको छ। त्यो स्थिति मुर्दाबाद भनेर सडकमा आउने स्थिति नआओस्, सरकारले निष्पक्ष छानबिन गरोस्। सरकार दलित गरिबको पक्षमा पनि छ भन्ने अनुभूति देखाउनका लागि सरकारले यस अगाडिका थुप्रै घटनाहरूमा संसदीय समिति बनाएको छ। हामीलाई अहिले जुन समिति बनाइएको छ त्यो समितिप्रति विश्वास छैन। गृहमन्त्रीजीले सदनमा बोलेको कुरा, सदनमा विभिन्न गैरदलीय समुदायका सांसदहरूले बोलेको कुरा र जुन प्रकारको छानबिन आयोग बनाइएको छ सहसचिवको संयोजकत्वमा, सहसचिवको नेतृत्वमा बनाइएको छानबिन समितिले गरेको छानबिनप्रति हामीलाई शङ्का छ। त्यसैले हामीले सडकबाट अनुरोध गरिरहेका छौँ, माग गरिरहेका छौँ कि रुकुम घटनाको संसदीय छानबिन हुनुपर्छ। मोरङको बेलबारीमा भएको सामूहिक बलात्कारको केसमा यस अगाडिको संसदले संसदीय छानबिन समिति गठन गरेर दोषीहरूलाई कानुनको दायरामा ल्याएको छ। त्यसैले यो घटना रुकुम घटनाको सन्दर्भमा पनि नेपाल सरकारले संसद चलिरहेका कारणले संसदको फुल हाउसबाट संसदीय समिति गठन गरिनुपर्छ। संसदीय समितिले छानबिन सुरु गरेपछि मात्रै हाम्रो आन्दोलन अन्त्य हुन्छ, अन्यथा हाम्रो आन्दोलन विभिन्न ढङ्गले आन्दोलन जारी रहने कुरा यहाँहरूको बिचमा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। अभिवादन, नमस्कार। सवेरे के बात रहल का सब लोग जुटल रहने, गांव के समाज सब जुटल रहा। समाज से मालूम भइल कि लड़की पकड़ा गई कही के हम घर में हमारे घर से दूरी तनी पड़ला उनका घर, भाई घर तनी दूरी बा, हमारे घर तनी दूरी बा। दूरी से सुनवे आए, सुन ली हम, ओकरे बाद चल गई हम करी वहाँ गांव में जाके का करा हम अकेल आ जाके प्रधान के बुला के ले आई। प्रधान के बुला के ले आई तो कुछ छल फल हुई कही के बोलौली। तो प्रधान अइले तो प्रधान आके अपन 10 मिनट लगभग 15 मिनट ऐसा कुछ बातचीत ऐसा कही दी के सभा में अपनों वहीं रहने, बालकृष्ण रहने, सब रहा नेता दोनों जनी हो। उसके बाद का कहने लड़की का हाथ, लड़का का हाथ उठा के पकड़ा देने, पकड़ा के उसके बाद अपने कहने कि आज करुआनी को के नेता विष्णु भैया ते हम गई रहे छु कि नेता नाम आए जुर्जुधन नेता विष्णु भैया ते हम एकदम तुरी छ ते जाना फेरी 2 जना अरु आए रोगी ले त्यहाँ मेरे गाँव कहूँ कहाँ उता पश्चिम बड़ा आए तिनीहरूको उनके काली मतलब जाति हम के देख सुन के तब फिर आए हम तोहरे घरे आए, तब वहाँ छलफल कह दे कह के तब ऐसे ऐसे कह के तो ओके अइले तब लड़की का हाथ पकड़ा देने, बस वहीं चली अइले। लड़की का हाथ पकड़ा के लास्ट 4 दिन के बाद मिली वहाँ से गुटवल से यहाँ तो 2 घंटा वहाँ से जब लिया है ना तो हम तो जब हाथ दे देना तो हम तो अपने घरे चल गए देखल जाए।
अब जब लड़की लड़का का हाथ जब पकड़ा देंगे तो हम कहलिए अब जब हो गए तो का करी वहाँ जाए हम बेकार में। तब हम चल गए अपने घर। तब 12 बजे लगभग 11 बजे तक हाथ पकड़ा दे ना। 2 बजे फिर लेके अले घरे। लेके जब घरे अले तो लड़की के आम लौरा से पीटे लगल। तब पीटे लगल जब तब वो लड़का दोनों निकल के नदी ओर गए। नदी ओर जाके उसके बाद तब वही अब और का कहले का धैले ओके ना था देखल जब का कहीं जहाँ प्रधान तो वड़ाध्यक्ष घरे हाँ वड़ाध्यक्ष वड़ाध्यक्ष धन्यवाद हाँ नाम का बा के का नाम प्रधान का नाम अमर बहादुर चौधरी हजुर अमर बहादुर चौधरी। हाँ चलो जाए धन्यवाद। जाहेरी दिएर पनि तेस्रो चौथो दिनमा बल्ल एउटा के अरे दोषीलाई समातेको छ र त्यसलाई त्योसित सँगै कतिजना त्यहाँ संलग्न छन् त्यसलाई सबैलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। जबसम्म कारबाही हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। अघि नै के अरे मानव अधिकार सङ्घको उपाध्यक्ष भन्नुभएको छ, पत्रकार सङ्घको अध्यक्षजीले पनि भन्नुभएको छ जबसम्म यसको न्याय पाउँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ भन्ने मैले यहाँ भन्न चाहन्छु। र विशेष गरी यस्ता घटना यो देशमा नेपालमा कुनै ठाउँमा पनि घट्न हुँदैन। जहाँ घट्छ त्यसले त्यहाँ तुरुन्त न्याय पाउनुपर्छ भन्ने मलाई लाग्छ। र धेरै कुरा यहाँ अग्रज व्यक्तिहरूले गरेर गइसक्नु भएको छ, राखेर गइसक्नु भएको छ। र मैले यति मात्रै भन्न खोजेँ यहाँहरूले जसरी पनि घटनाको दोषीलाई कारबाही हुनु पर्यो अनि कारबाहीको दायरामा ल्याउनु पर्यो भन्न चाहन्छु। र विशेष गरी आजको जुन यो कार्यक्रममा हामीले कसैलाई पनि खबर नगरिकन यहाँ सामाजिक सञ्जाल मार्फत जुन हामीले जानकारी गराएर जानकारी पाएर मानव एकताको जुन सभ्यता राखेर जुन सबै आउनुभयो यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो अतिथिज्यू विनोद पाण्डेज्यू लगायत गोविन्द खनालज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष गरी यो भगत सरस्वती प्रतिष्ठान र सुनचाँदी व्यवसाय सङ्घ, देवदह मिजार समाज, देवदह परिवार सङ्घ र विश्वकर्मा समाज देवदह सम्पूर्णले जुन एउटा कार्यक्रम गर्ने एउटा जमर्को गर्नुभयो र हामीले सबैले गऱ्यौँ। त्यसको लागि के अरे यहाँहरू सबै सम्पूर्ण सङ्घ संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु।